Sangye chedan soge chanam la chanchu bardo dani kyasusi dagi jinsu gibe sanam gi ndola penjira sangye dhubara ishu Sangye chedan soge chanam la chanchu bardo dani kyasusi dagi jinsu gibe sanam ndola penjira sangye dhubara ishu Sangye chedan soge chanam la chanchu bardo dani kyasusi Dagi jinsu gibe sanam gi dola benjira sangye dhubara ishu Samjen tamje dewa dan devi gi dan den borai gyuru ji Dungal dan dungal gi gyu dan tawara gyuru ji Dungal mebe dewa dan mi dawara gyuru ji Nyerin jadan dan dawe tangyam la neba gyuru ji Palen zawe lama rinpo che dagi chivro peme denshu la Karin shimpe gonen jesande kuson doge ngodro sandu so Saji puje jukshin mendo dam harira lingshe ngide gyamba di Sangye shindo mide mruwai Dukuna namda shindo chobara isho Guru Buddha Bodhi Sato Sapari Vara Ratna Mandala Puja Mega Samandra Spara Samaye Huan Simjen Namge Sambadhan Loye Chada Cheda Chajan Toman Thabai Cheke Korolo Korodu So Sampurna प्राणी को यथार्थ कल्याण था सम्मा सम्बुद्धिगण प्राप्त गर्ने मनसायले सद्धम्म देशना सुनिदिन हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको धम्म देशना अहिले यो समय भनेको वर्षवासको समय हो भगवान बुद्धको शासनमा यो समयमा भिक्षु भिक्षुनीहरू सबै एकै ठाउँमा वर्षवास बस्नुहुन्छ उहाँहरू बाहिर चारिका गर्नुहुन्न यति बेला 3 महिनासम्म र यसलाई वर्षवास भनिन्छ तसर्थ यो वर्षवास मैले जहाँसम्म बुझेअनुसार अधिकांश भगवानको पालामा भगवान बुद्ध जीवित रहेको पालामा अधिकांश भिक्षु भिक्षुनीले श्रद्धापन्न फल प्राप्त गर्ने सकृदागामी फल अनागामी फल अरहत फल त्यस्तै बोधिसत्वहरूको चाहिँ दर्शन मार्ग लगायत यो आर्य फल प्राप्त गर्ने पनि अधिकांशले चाहिँ मलाई जहाँसम्म लाग्छ यो वर्षवास बस्दाखेरि जुन साधना गर्नुहुन्छ त्यसबाट चाहिँ धेरै जसोले यो प्राप्त गरेको देखिन्छ तसर्थ यो वर्षवास चाहिँ धेरै महत्त्वपूर्ण महिना रहेछ यी महिनाहरूमा चाहिँ सद्धम्म देशना गर्ने सद्धम्म सुन्ने सुनाउने र साधना गर्ने कामहरू हुँदो रहेछ भिक्षु भिक्षुनीहरूको र साथै गृहस्थीहरूले आफ्नो तर्फबाट त्यसरी साधना गर्ने व्यक्तिहरूलाई यथाशक्य रूपमा मद्दत दिने र उहाँहरूबाट धम्म देशना सुन्ने आफूले सकेको शील पालन गर्ने कुराहरू रहेछ धेरै राम्रो मङ्गलमय महिना हो यो 3 महिना चाहिँ त्यसैले भगवानको शासनमा यो 3 महिना चाहिँ एकदमै महत्त्वपूर्ण रूपमा खर्चेको हुन्छ जीवनलाई र अहिले हामी त्यही महिनामै छौँ र यो महिनामा हामीले पनि भलै भगवान जीवित रहेको बेलाको सरह अभ्यास गर्न नसके तापनि त्यसको केही अंश भए पनि केही ज्ञान सुन्ने सुनाउने थोरै मात्र भए पनि साधना गर्ने गर्यौं भनेदेखि हाम्रो जीवन धन्य हुनेछ र अहिले हामी महायान सूत्र अलङ्कारको धम्म देशनामा छौं यो धम्म देशनामा अहिले हामी ध्यानको बारेमा छौं र विशेष गरेर मार्ग सम्भार मार्ग हुँदै यसका मोटामोटी कुराहरू यस सम्बन्धी मोटामोटी कुराहरू पहिला पनि
बताइसकेको छ र तपाईहरुलाई मोटामोटी याद त भइरहेको होला। संभार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग, अशिष्य मार्ग भन्ने कुराहरू। त्यस्तै बोधिसत्वको पहिलो भूमि, दोस्रो भूमिदेखि लिएर 10औं भूमिसम्मका कुराहरू मोटामोटी हामीले जानकारी दिइसकेका छौं। अब यसलाई अलि राम्रोसँग बुझ्न जरुरी छ। किन भन्दाखेरि राम्रोसँग बुझेन भनेदेखि हामीले अभ्यास गर्न सक्दैनौं। जब हामीले सही ढंगसँग साधना अभ्यास गर्न सक्दैनौं तब हाम्रो समस्या समाधान हुँदैन। समस्या एकदमै गहिरो छ। अनादिकालदेखि यसले हामीलाई जक्राइरहेको छ, नराम्रोसँग बाँधिदिएको छ। तसर्थ सबभन्दा पहिला मायान सूत्र अलङ्कार अनुसार अहिले हामी ध्यानको बारेमा कुरा गर्दैछौँ। किनकि संभार मार्गमा नै यी समथ ध्यानहरू अधिकांश लाभ गरिसकेको हुनुपर्छ बोधिसत्वले, तब मात्रै प्रयोग मार्गमा प्रवेश गर्न पाइन्छ, अन्यथा पाइँदैन। त्यसैले यो संभार मार्गमा नै हामीले समथ ध्यानको बारेमा भलिभान्ति जानकारी लिएर राम्रोसँग बुझेर अनि हामीले समथ ध्यान गरेर यो ध्यान प्राप्त गर्न सक्नुपर्छ। र संभार मार्गमा के बताएको छ त मायान सूत्र अलङ्कारले भन्दाखेरि साधक साधिकाले प्रयोग मार्गमा प्रवेश गर्नुभन्दा पहिला नै संभार मार्गमा यस्तो एउटा ध्यानको गति प्राप्त गरिसकेको हुन्छ। उनीहरूले चाहेमा कुनै पनि क्षण सिधै भगवान बुद्धहरूबाट धम्म श्रवण गर्न सक्छन्, धम्म सुन्न सक्छन् रे। हेर्नुस् त, सिद्धि बुद्धबाट धम्म सुन्न सक्ने अवस्था त संभार मार्गमै पुरा भइसकेको हुनुपर्ने रहेछ। बुद्धबाट धम्म सुन्नलाई संभार मार्ग पुरै हुनुपर्छ भन्ने त छैन। तर महायान सूत्र अलङ्कार अनुसार परिनिर्वाणको लीला देखाइसक्नु भएको बुद्धबाट पुनः सिद्धि ज्ञान सुन्नको लागि चाहिँ त्यो यस्तो एउटा ध्यान चाहिँ प्राप्त गरिसकेको हुनुपर्छ रे, जुन ध्यानको नाम भोट भाषामा छेग्युनिकी तिङ्गे जिन रे। हेर्नुहोस् है, छेग्युनिकी तिङ्गे जिन, अब त्यसलाई नेपालीमा के भन्ने, छे भनेपछि धम्म भयो, जुन भनेपछि सधैँभरि निरन्तरता, तिङ्गे जिन त्यो ध्यान प्राप्त गरिसकेपछि परिनिर्वाण भनेको अब सामान्य भाषामा देहान्त भएको हो एक किसिम, तर यो भाषा खस्रो हुन्छ। देहान्त हुनुभएको एक किसिमले भगवान बुद्धहरू जब देहान्त हुनुहुन्छ त्यसलाई चाहिँ भगवान बुद्धकीय भाषामा परिनिर्वाण भनिन्छ। त्यसकारण निर्वाणकाय भगवान बुद्ध शाक्यमुनिहरू जस्ता यो परिनिर्वाण भएको लीला देखाइसकेपछि पनि साधक साधिकाले उहाँहरूबाट फेरि सिधै धम्मदेशना सुन्न सक्ने क्षमता भएको ध्यान हुन्छ। त त्यो ध्यानलाई चाहिँ यहाँ भनिन्छ छेग्युनिकी तिङ्गे जिन अथवा धर्म निरन्तरताको समाधि भनौँ न एक किसिमले, हैन। त त्यो ध्यान चाहिँ संभार मार्गमै प्राप्त गरिसकेको हुनुपर्ने रहेछ। अब त्यस्तो किसिमको ध्यान प्राप्त गर्नको लागि चाहिँ समथ ध्यान त पुरा प्राप्त गरेको हुनुपर्छ। समथ ध्यान प्राप्त गरेर पनि यो 8वटा समापत्ति ध्यान लगभग प्राप्त गरेको हुन्छ उसले। तसर्थ अब हेर्नुहोस् त, हामी अहिले कुन अवस्थामा छौँ? हामी त जिरो अवस्थामा छौँ, अहिले जिरोमै छौँ है। हामी जिरोमै छौँ, हामी अगाडि बढ्नुपर्ने हुन्छ, गर्नुपर्ने काम थुप्रै छ रहेछ। त्यसैले यस्ता ध्यानहरू त पहिलो खुड्किलोमै पुरा गरिसकेको हुनुपर्ने रहेछ, नत्र भने प्रयोग मार्गमै पनि पुनः नसक्ने रहेछ। दर्शन मार्ग त धेरै माथि कुरा हो। तसर्थ आज हामी समथ ध्यान प्राप्त गर्नको लागि साधक साधिकाले कसरी साधना गर्नुपर्छ र बुझ्नुपर्ने कुरो के हो त्यसबारेमा चर्चा गर्नेछौँ। सबैले ध्यान दिएर सुनिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र ध्यान गर्दाखेरि शारीरिक आसन
र मानसिकको स्थायित्व, मनको शरीरको आसन त मनको आसन भनौँ न एक किसिमले बुझ्ने भाषामा। यी कुराहरू हामीले पटक पटक भनिसकेका छौँ। ध्यान गर्दाखेरि कस्तो वातावरणमा बस्नुपर्ने हो, कस्तो ठाउँमा बस्नुपर्ने हो, आसन कस्तो हुनुपर्ने हो, शरीरलाई कसरी त्यहाँ थपक्क राख्नुपर्ने हो, होइन। सास भयो, ओठ, दाँतदेखि लिएर जिब्रोदेखि लिएर कहाँ कहाँ राख्नुपर्ने हो, कसरी अवस्था, कुन अवस्थामा राख्नुपर्ने हो, यो सारा कुरा त हामीले भनि नै सकेका छौँ, होइन। त्यस्तै शारीरिक अवस्था ठिक नभएका व्यक्तिहरूले पलेटी कसेर बस्न गाह्रो हुन्छ होला। उहाँहरूको लागि कुर्सीमै बसेर भए तापनि, खुट्टा पलेटी नकसे तापनि मेरुदण्डलाई सिधा पारेर बस्नुपर्ने छ कुनै पनि हालतमा। मेरुदण्ड भनेको ढाडको हाड, दायाँ बायाँ भयो, तलमाथि पऱ्यो भने फेरि मन भड्किने एकदमै सम्भव रहन्छ। त्यसैले भलै खुट्टालाई पलेटी कसेर वज्र आसन जस्तोमा बस्न नसके तापनि मेरुदण्ड चाहिँ सिधा हुन नितान्त जरुरी छ ध्यान गर्ने साधक साधिकाले। विशेष गरेर अलिकति उमेर ढल्केका व्यक्तिहरूलाई अलिकति घुँडा दुख्ने बानीहरू हुने सम्भावना बढी हुन्छ र उनीहरू धेरै बेरसम्म पलेटी कसेर बस्न सक्नुहुन्न। त्यस्ता व्यक्तिहरूले चाहिँ अब कसरी, कुन बसाइले सजिलो हुन्छ, कस्तो आसनमा बसेर उहाँहरू अलिक धेरै बेरसम्म बस्न सक्नुहुन्छ, त्यस्तै आसनलाई अपनाए हुन्छ। तर त्यहाँ बस्दाखेरि मेरुदण्ड चाहिँ सिधा हुन जरुरी छ। र अन्य स्वस्थ शरीर भएका व्यक्तिहरूको लागि घुँडै दुखिए पनि, खुट्टै दुखिए पनि, दुखेकोलाई धैर्यताका साथ सहनशीलतालाई अपनाएर पलेटी कसरी बस्न जरुरी छ। तसर्थ तपाईले अधिकांश भगवान बुद्धका मूर्तिहरू, फोटोहरू धेरै ठाउँमा देख्नुभएकै होला। यदा कदा भगवान बुद्ध उठेको मूर्तिहरू पनि, सुतेको मूर्तिहरू पनि यदा कदा त्यस्तो देखिन्छ। तर अधिकांश भगवान बुद्धका मूर्ति, फोटो, चित्रहरू त पलेटी कसेर बसेको नै बढी देखिन्छ। किनकि त्यो बोधि ज्ञान भनेको चाहिँ ध्यानबाटै प्राप्त हुने चिज हो। त्यसैले भगवान स्वयं पनि पलेटी कसेर बस्नुभएको देखिन्छ। तसर्थ ध्यान गर्दाखेरि शरीरको बस्ने तरिका पनि निकै महत्त्वपूर्ण हुन्छ। त्यसपछि मनलाई कहाँ राख्ने? मन त भाग्छ भने मनलाई कुनै एउटा पवित्र विषयवस्तुमा टिकाउन जरुरी छ। पवित्र भन्नुको तात्पर्य जुन विषयमा टिकाउँदाखेरि मनमा राग पैदा नहोस्, रिस पैदा नहोस्, रिस, राग, रिस, मोह, लोभ, लालच, डाह, ईर्ष्याहरू पैदा नहोस्, त्यस्तो खालको एउटा विषयमा टिकाउन जरुरी छ। त्यो कुनै पानीको पोखरी पनि हुनसक्छ, पानीको झरना पनि हुनसक्छ, फुलेको कमलको फुलको बगैँचा पनि हुनसक्छ, कुनै हिमाल, पहाड जुन एउटा प्राकृतिक सौन्दर्य छ त्यस्तोमा चाहिँ जहाँ तपाईँको मन धेरै बेर टिक्छ, जहाँ मन टिकाउनाले मनमा व्याकुलता, मनमा विकारहरू पैदा हुँदैनन्, नकारात्मक सोच विचारहरू आउँदैनन्, त्यस्तो एउटा वातावरणमा मन टिकाउनुपर्छ। र त्यसपछि अलिकति ध्यान सिकाउने शिक्षक भनौँ कि मास्टर भनौँ कि कल्याण मित्र भनौँ कि उहाँले तपाईँलाई तपाईँको आनी बानी, व्यवहार शैली, संस्कार सबै कुरालाई ख्याल राखेर अनि तपाईँलाई कल्याण मित्रले मन टिकाउने एउटा विषयवस्तु निर्देशन गरेर दिनुहुन्छ कि तपाईँको मन यहाँनिर टिकाऊ भनेर। त्यो विषयलाई चाहिँ कर्मस्थान भनिन्छ। कतिपयको कर्मस्थान एउटै पनि हुनसक्छ, अधिकांशको कर्मस्थान भिन्न भिन्न हुन्छ। व्यक्तिको सोच, विचार, मनको भावना, मनको क्षमता, मनमा परेका वासनाहरू, अनुसय चित्तहरू, चेतनाहरूबाट उसलाई भिन्न भिन्न कर्मस्थान दिनुपर्ने हुनसक्छ। जस्तो उदाहरणको लागि रिसालु मान्छे छ भने
उसलाई मैत्री भावनाको कर्मस्थान दिन जरुरी हुन्छ, करुणा भावनाको कर्मस्थान दिन जरुरी हुन्छ। यदि कोही व्यक्ति लोभी छ, लोभमूलक चित्त धेरै पैदा भइरहन्छ, उसलाई राग धेरै पैदा भइरहन्छ भने त्यस्ता व्यक्तिहरूलाई अशुभ भावनाको कर्मस्थान दिन जरुरी हुन्छ। त्यो भावना उसलाई सुहाउँछ। कोही व्यक्तिमा मोह अन्योलता धेरै हुन्छ, त्यस्ता व्यक्तिहरूलाई फेरि प्रतीत समुत्पादको भावनाको कर्म, प्रतीत समुत्पादको कर्मस्थान दिन जरुरी हुन्छ। भने कोही व्यक्तिमा घमण्डीपन, अभिमान धेरै आउँछ, त्यस्ता व्यक्तिहरूलाई धातु खण्डको, धातु 18 धातुको कुराहरूको कर्मस्थान दिन जरुरी हुन्छ। भने कोही व्यक्ति होइन, अधिकांश व्यक्तिमा चित्त चञ्चलता छ, मन एकछिन पनि स्थिर रहँदैन। त्यस्तै श्वास प्रश्वासको ध्यानको कर्मस्थान दिन जरुरी छ, जसलाई पाली भाषामा आनापानसति भनिन्छ। यताबाट श्वास प्रश्वासको कर्मस्थान दिएर त्यहाँ मन टिकाउन जरुरी छ। एवं प्रकारले कल्याण मित्रले साधक साधिका आफ्ना विद्यार्थीलाई उनीहरूको व्यहोरा, बानी, आनी बानी सबै भरिभाति जानकारी पाएर अनि कर्मस्थान दिएर अनि ध्यानका उपदेश दिनुपर्ने हुन्छ। अनि त्यो साधक साधिकाले आफ्नो मेहनत प्रदर्शन गरेर अल्छी नमानिकन, आलसी नभइकन, निन्द्रालु तन्द्रालुको बसमा नपरिकन, निराश नभइकन र ध्यान गर्दाखेरि आइपर्ने विघ्न बाधा, मन बाहिर भड्किने जस्ता कुराहरू, मनभित्र गुम्सिने जस्ता कुराहरू, यस्ता नकारात्मक जो ध्यानको विपरीत छन्, त्यस्ता कुराहरूलाई 18 उपायहरू अपनाएर त्यसलाई पन्छाउँदै सुरुमा त श्रद्धा इन्द्रिय नै हो। श्रद्धा इन्द्रिय पैदा गर्नुपर्ने हुन्छ। तपाईँले श्रद्धा पैदा भएको छैन भने ध्यान अगाडि बढ्न सक्दैन। भगवानको मार्गको सबभन्दा पहिलो सद्गुण भनौँ कि हामीमा हुनुपर्ने त्यो नि श्रद्धा हो। जब त्यो श्रद्धा बलियो भएर जान्छ त्यसलाई श्रद्धा इन्द्रिय भनिन्छ। झनै बलियो भएर गयो भने त्यसलाई श्रद्धा बल पनि भन्न सकिन्छ। र यो श्रद्धा भन्ने संस्कृत भाषा हो। यसलाई ठेट नेपाली भाषामा अहिले मैले उल्था गर्दाखेरि विश्वास भन्ने गरेको छु। विश्वास हुनु पर्यो, अन्धविश्वास होइन, सही विश्वास हुनु पर्यो। युक्ति सङ्गतले परीक्षा गर्दाखेरि खोट नभएको विश्वास हुनु पर्यो। तसर्थ यस्तो विश्वास सबभन्दा पहिला हामीमा 4वटा विषयमा हुनुपर्छ। एउटा बुद्धमा विश्वास हुनु पर्यो, जो हाम्रा गुरु हुनुहुन्छ, जसले हामीलाई मोक्षको मार्ग देखाउनुहुन्छ, उहाँप्रति पक्का विश्वास हुनु पर्यो। त्यसपछि सद्धम्ममा विश्वास हुनु पर्यो, जुन बुद्धले लोक कल्याणको लागि बताउनु भएको छ। सद्धम्ममा विश्वास हुनु पर्यो। त्यसपछि आर्य सङ्घमा विश्वास हुनु पर्यो, जुन सद्धम्म सेवन गरेर त्यसको रसलाई प्रत्यक्ष रूपमा प्राप्त गर्न सफल भएका छन्। त्यस्ता जमातलाई आर्य सङ्घ भनिन्छ। उनीहरूमा विश्वास हुनु पर्यो। र चौथो विश्वास चाहिँ धेरै महत्त्वपूर्ण छ। यो विश्वास चाहिँ कर्म हेतु फलमा हुनु पर्यो। हेर्नुहोस् है, अब यो धेरै महत्त्वपूर्ण विश्वास छ। कर्म हेतु फलमा विश्वास छैन भने तपाईँमा बुद्धप्रति विश्वास जाग्दैन।
यदि जागिहाले पनि त्यो अन्धविश्वास हुन जान्छ। सद्धम्मप्रति विश्वास जाग्दैन, सङ्घप्रति विश्वास जाग्दैन। त्यसैले बुद्ध धम्म सङ्घप्रति विश्वास जाग्नको लागि, श्रद्धा पैदा गर्नको लागि कर्म हेतु फलमा चाहिँ विश्वास हुनुपर्छ। त्यो भनेको के हो? कर्म हेतु फलमा विश्वास भनेको चाहिँ हामीले जीवनमा जे गर्छौँ, शरीरबाट, वचनबाट अनि मनबाट हामीले जे गर्छौँ, चाहे राम्रो गरेका हौँला चाहे खराब पनि गरेका हौँला, यी गरेको कर्मको जिम्मेवारी मै हुँ भनेर पहिला विश्वास गर्नु पर्यो। भोलि गएर यसको बदलामा मैले यो कर्मको फल के भोग्नु पर्ने हो, यसको जिम्मेवारी मै हुँ भनेर भित्री अन्तरात्मादेखि नै आफूलाई स्वीकार्न सक्नु पर्यो। मात्र बाहिर मनले मात्रै स्वीकारेर हुन्न, यो भित्र अन्तरात्मादेखि नै। त्यसरी तपाईँलाई झुक्किएर बिख खानुभयो भने, जब बिख पेटमा पुगेपछि त्यसले दर्दनाक पीडा दिन थाल्छ र तपाईँलाई आफैप्रति आत्मग्लानि हुन्छ कि मैले गलत काम गर्न पुगेछु। त्यस्तो किसिमले त्यस्तै गरेर आफूले गरेको कर्मप्रति विश्वास हुनु पर्यो। चाहे त्यो पाप कर्म होस् चाहे त्यो पुण्य कर्म होस्, यसले भोलि मलाई विवश भएर अथवा यो कर्मले दिने फल जो छ त्यो भोग्नेवाला म आफै छु। यसमा कसैलाई बहाना हाल्ने, कसैलाई घान पार्ने जरुरी छैन। यसमा विश्वास हुनु पर्यो। र विश्वास यहाँ हुनु पर्यो कि राम्रो कर्महरूले भोलि गएर फल पनि सुखदायी नै दिन्छन् भन्ने विश्वास। पाप कर्म गर्दै गएपछि भोलि गएर यसको फल पनि दर्दनाक हुन्छ भन्नेमा विश्वास। यसमा विश्वास भएपछि अनि तपाईँले बल्ल बुद्धमा विश्वास आउँछ। किनकि एउटा सामान्य व्यक्ति, तपाईँ हामी जस्तो सामान्य व्यक्ति हैन, जब उसले राम्रो कर्म गर्दै जान्छ, भोलि गएर उसको पुग्ने बिन्दु सम्मासन बुद्धमा पुग्छ। ऊ बुद्ध हुन सक्छ भन्नेमा विश्वास नै बुद्धमा विश्वास गर्नु हो। न कि बुद्ध भने भगवान, जुन अहिले एउटा भगवानको कन्सेप्ट छ नि, को ईश्वर परमेश्वर भगवान भन्छ नि, त्यो कन्सेप्टले होइन। त्यसलाई अहिले हामी एक ठाउँमा थाँती राखौँ, पञ्चाइ राखौँ। यहाँ बुद्धमा विश्वास भनेको चाहिँ एउटा सामान्य व्यक्ति, तपाईँ हामी जस्तो जो राग रिस मोहले ग्रसित भएर संसारमा भौँतरिरहेका छौँ, तृष्णाको डोरीले बाँधिदिएको छ। अगाडिपट्टि सारा अन्धकार छ, कहाँ जाने केही पनि थाहा छैन हामीलाई। पछाडिपट्टि कर्मको वायुले हामीलाई चाहिँ पेल्दै आइरहेको छ। त्यस्तो परिस्थितिमा रुमलिरहेको एउटा असहाय व्यक्तिले यो कर्म हेतु फलमा विश्वास जागेर ऊ अगाडि बढ्यो, अभ्यासमा अगाडि बढ्यो भने ऊ बिस्तारै अगाडि बढ्दै जान्छ। उसको मार्ग खुला हुँदै जान्छ, अन्धकार हट्दै जान्छ, ज्योतिको किरण जाग्दै जान्छ, उज्यालो झन्झन प्रकाशमय हुँदै जान्छ। र जुन एउटा पुग्ने बिन्दु छ त्यहाँ सारा अन्धकार हट्छ, प्रकाशको किरण सबै फैलिन्छ भने त्यति बेला बुद्ध हुन्छ। जो कोही पनि व्यक्ति, तपाईँ होस् म होस्, जो कोही पनि व्यक्ति त्यहाँ पुग्न सक्छ र बुद्ध बन्छ। यसको नमुना शाक्यमुनि, जुन उनी एउटा सामान्य व्यक्तिबाट उनी बुद्ध भएका हुन्। उनी कुनै पनि कसैको अवतार भन्ने त्यो कुरो होइन। त्यसमा अहिले हामी नजाउँ, वास्तविकतामा जाउँ, सच्चाइमा जाउँ। त्यसकारण त्यसरी बुद्धमा विश्वास। अब त्यो व्यक्ति एउटा सामान्य व्यक्ति बुद्ध बन्यो। जो व्यक्ति बुद्ध बन्नुभन्दा पहिला संसारमा रुमल्लिएर बसेको थियो, तपाईँ हामी जस्तै गएर भएर
ऊ बुद्ध बन्यो। गरेपछि त हुँदो रहेछ नि त। सही ढङ्गसँग मेहनत पस्केपछि त रङ ल्याउँदो रहेछ नि त। ऊ बुद्ध बन्यो। यो कर्म हेतु फलमा विश्वास भनेको यो हो। जब ऊ बुद्ध बन्यो, उसले जान्यो, उसले जान्दछ, भोलि भान्ति जान्दछ कि बुद्ध कसरी बन्छ भनेर। किनकि ऊ स्वयं बुद्ध बनिरहेको छ। ऊ त्यो अवस्थामा पुगिसकेको छ। अब उसले अरूको सहयोग बिना नै बुद्ध हुने बाटो भोलि भान्तिसँग अरूलाई बताउन सक्छ। ऊ जान्दछ कि कसरी बुद्ध बन्दछ भनेर। र उसले अनि बुद्ध बन्ने बाटो पनि उसले राम्रोसँग बतायो। जुन बाटोलाई अहिले हामीले धर्म सद्धर्म भन्दछौँ त्यही बाटो हो। धर्मम शरणम गच्छामि भनेको बाटो त्यही नै हो। जो व्यक्ति त्यो बाटोबाट गएर बुद्ध बन्यो त्यही बाटो हो। त्यसमा जो कोही पनि गयो भने त्यहाँ बुद्ध बन्न सक्छ। तर जानु त पर्यो होइन, मेहनत त गर्नु पर्यो। त्यो बाटो बुद्धले तपाईँलाई हातमा लड्डु राखे जस्तो गरेर दिन सक्दैन। त्यो तपाईँले आफै नै मेहनत गरेर प्राप्त गर्नुपर्ने हुन्छ। तर बुद्धले जान्नुहुन्छ र तपाईँलाई गाइड गर्न सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ कि यसरी गएपछि बुद्ध हुन्छ भनेर। तर जानु त तपाईँ आफै पर्यो, आफै जानु पर्यो। र त्यो जाने बाटो जुन छ त्यो बाटोलाई धम्म भनियो। धम्पिछ्योले क्याप्सुस्यो सद्धर्म। धर्म मात्र नभएर सद्धर्म। सज्जन व्यक्तिले साधना गर्ने भएकोले त्यसलाई सद्धर्म भनियो। सज्जन को त? बुद्धहरू। बुद्धहरू जस्ता सज्जनले साधना गरेर उहाँ बुद्ध हुने भएकोले त्यो धम्मलाई पनि सद्धर्म भनियो। तसर्थ र साधकहरूले त्यो मार्गमा लागि सही ढङ्गसँग मेहनत पस्के र अनुभूति जाग्यो। त्यसलाई भन्छ सङ्घ। त्यो अनुभूति जब पाक्दै जान्छ त्यसलाई आर्यसङ्घ भनिन्छ। त्यस्तो व्यक्तिहरूलाई, त्यस्ता व्यक्तिगत जमातलाई आर्यसङ्घ भनिन्छ। र यसरी आर्यसङ्घमा विश्वास जाग्यो। यो बुद्ध धम्म सङ्घमा प्रति जागेको विश्वास जो छ त्यो त कर्म हेतु फलमा विश्वास भएर आएको हो नि त। त्यसैले सबभन्दा पहिला श्रद्धा उत्पन्न हुन जरुरी छ। तसर्थ अहिले हामी ध्यानको बारेमा कुरा गर्दैछौँ। ध्यानको पनि यही कुरा हो। यो ध्यानको साधनामा तपाईँमा विश्वास जाग्नुपर्छ। अवश्य पनि मैले यो ध्यान गरेर समर्थ प्राप्त गर्न सक्छु भन्ने विश्वास जाग्नुपर्छ। यदि तपाईँ विश्वास छैन, तपाईँमा दुविधा दोमन शङ्का उपशङ्काले ग्रसित हुनुहुन्छ भने तपाईँको यात्रा धेरै कमजोर हुन्छ, तपाईँको साधना धेरै कमजोर हुन्छ। त्यसैले साधनालाई बलियोको साथ अगाडि बढ्नुको लागि यो साधना ध्यानको जुन उपदेशहरू छ यसप्रति विश्वस्त हुन जरुरी छ। 1 2 3 विश्वस्त हुन जरुरी छ। पहिलो यो चाहियो। यसरी विश्वास भइसकेपछि अनि मनमा एउटा आँट आउँछ, एउटा साहस आउँछ। मेहनतको फल त छ रहेछ नि त, त्यहाँ पाइने रहेछ नि त भन्ने एउटा आँट आउँछ व्यक्तिमा। र पुग्ने एउटा चाहिँ उसले ठाउँ थाहा पायो नि त, प्राप्त गर्ने सद्गुण उसले थाहा पायो नि त। त्यसैले आँट आउँछ। जसरी व्यापारीले नाफा आउँछ भन्ने कुरा जब उसमा विश्वास हुन्छ तब उसले आफ्नो धन सम्पत्ति लगानी गर्छ। त्यस्तै यो धार्मिक यात्रामा पनि त्यस्तै एउटा प्राप्त हुने फलको आवश्यक पर्छ। तब न साधक साधिकाहरू त्यस प्रति समर्पित भएर चाहिँ लाग्नुहुनेछ। र अब हामी मूल विषयमा छौँ आजको ध्यानको बारेमा। भगवान बुद्धको ज्ञानमा उल्लेख भएको समथ ध्यान, विशेष गरेर समथ ध्यान। अहिले हामी यहाँ विपස්සनाको कुरा नगरेर समथको कुरा गर्दैछौँ। समथ ध्यान, यो समथ ध्यान 9 किसिमका छन् होइन। थर्गे नेपे न्याम्रो जुप गु रे। यो समथलाई एक किसिमले समापत्ति पनि भनिन्छ। 9 किसिमका समापत्ति ध्यानहरू हुन्छन्, त्यो प्राप्त गर्नुपर्ने हुन्छ। 9 किसिमका मध्ये पहिलो 8वटा चाहिँ
र सामान्य व्यक्तिले पनि प्राप्त गर्न सक्ने साझा ध्यानहरू हुने हो। अबौद्धहरूले पनि यसलाई ध्यान गरेका हुन्छन् र बौद्ध साधकले यसलाई ध्यान गर्ने गरेका छन्। यो चाहिँ साझा ध्यान हो भने 9 समापत्ति जो ध्यान छ त्यसलाई निरोध समापत्ति भनिन्छ। यो चाहिँ विपස්සना ध्यान गर्नेले मात्रै प्राप्त गर्न सक्छन्, अरूले सक्दैनन्। त्यसैले यो भोट भाषामा थर्गे नेपिङ र जुपगु रे 9 किसिमका समापत्ति ध्यान। अब यसरी ध्यान गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के पनि छ भन्दाखेरि कर्मस्थान लिनुपर्छ। पहिला ध्यानको कर्मस्थान लिनुपर्छ र कल्याण मित्रले दिनुहुन्छ तपाईलाई। कल्याण मित्रले दिएको कर्मस्थानमा अनि अहिले भने जस्तै गरेर ध्यान गर्दाखेरि आवश्यक पर्ने वातावरण जुटाएर अनि त्यो कर्मस्थानमा आफ्नो चित्तलाई त्यहाँ अवस्थित गरिन्छ, त्यहाँ राखिन्छ र 9वटा उपाय पनि अप्नाइन्छ। त्यो चित्त त्यहाँबाट भाग्नु खोज्छ तर त्यसलाई पुनः ल्याएर त्यहाँ राखिन्छ, फेरि भाग्छ, फेरि ल्याएर राखिन्छ, फेरि भाग्छ, फेरि ल्याएर राखिन्छ। यस्तो किसिमले 9वटा उपायहरू अप्नाएर र जब मन कर्मस्थानमा बस्न खोज्छ त्यहाँ 5वटा बाधाहरूले हमला गर्छन्। त्यसलाई भनिन्छ, त्यो 5वटा बाधाहरूलाई भनिन्छ पञ्चनिवरण, हैन, डिपङ्गा पञ्चनिवरण, काम छन्द लगायत पञ्चनिवरणहरू हुन्छन्। त्यसले त्यहाँ हमला गरिहाल्छ, हमला गर्छ, गर्नु पनि पर्छ र साधकले त्योसँग युद्ध गरेर 8वटा सेनाहरू लिएर गएर 8वटा सैन्य शक्ति अपनाएर त्यसलाई परास्त गर्न सक्नुपर्छ, अनि मात्रै तपाईँ पास हुन सक्नुहुन्छ। यस्ता कुराहरू छन्। त्यसकारण अब यो कुरालाई त मेहनत नगर्ने अल्छी मान्छेले त यो काम गर्नै सक्दैन। अल्छी आले चाहिँ संसारै ठिक छ, मोज मस्ती ठिक छ भन्ने यो काम गर्नै सक्दैन। त्यसकारण मेहनतीले मात्रै गर्न सक्छ यो काम, उद्यमीले मात्रै गर्न सक्छ, साहसी व्यक्तिले मात्रै गर्न सक्छ। त्यसैले तपाईँको आफ्नो साथमा साहस हुन जरुरी छ। त्यसको लागि 9वटा समापत्ति ध्यान भनियो जुन यहाँ रूप धातुसँग सम्बन्धित 4वटा ध्यानहरू हुन्छन् भने अरूप धातुसँग सम्बन्धित 4वटा ध्यानहरू हुन्छन् र रूप र अरूप धातुबाट बाहिर गएर अनि निरोध समापत्ति भन्ने एउटा ध्यान हुन्छ। यस्तो किसिमले 9वटा समापत्ति ध्यानहरू हुन्छन् भने अब साधक साधिकाले ध्यान गर्दाखेरि कल्याण मित्रबाट कर्मस्थान प्राप्त गरेर अब ध्यानको सुरुवात सुरु हुन्छ, ध्यानको साधना सुरु हुन्छ। त्यो कर्मस्थान जे दिएको छ त्यसमा तपाईँले हर्ष उल्लासका साथ, न कि जबरजस्तीले, प्रसन्नताका साथ, न कि करकापले, हैन, अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ आफैलाई कदर गर्नुपर्ने हुन्छ कि मैले 9 महिनासम्म आमाको कोखमा बसेर आज चाहिँ मैले केही पुरुषार्थ काम गर्न गइरहेको छु। अहिलेसम्म जे गरेँ त्यो मात्र यो सङ्कुचित रूपमा एउटा घेराबन्दी भएर त्यतिको लागि मात्रै सीमित भएर गरेँ। अब म त्योबाट बाहिर निस्केर र लोक कल्याणको लागि पुरुषार्थ, आफ्नो पनि कल्याण हुने, अरूको पनि कल्याण हुने, त्यस्तो एउटा पुरुषार्थिक काम गर्न गइरहेको छु भनेर एउटा चाहिँ उत्साहजनक भएर, हैन, अगाडि बढ्नुपर्ने हुन्छ। साहस तपाईँको साथमा हुनुपर्छ र मेहनत तपाईँको साथमा हुनैपर्छ। मेहनत बिना त के पनि हुनेवाला छैन। सामान्य 1 कप चिया पकाउनलाई त मेहनत गर्नुपर्छ भने यस्तो चाहिँ उच्च कोटिको ध्यानहरू गर्दाखेरि त मेहनत त नितान्त हुन जरुरी छ। यो अल्छीपनलाई कसरी हटाउने, कसरी भगाउने, यो कुरामा पनि तपाईँलाई प्रशस्त जानकारी भएको हुनुपर्छ। किनकि अल्छी त आइहाल्छ,
त्यो अल्छीलाई फेरि बलियो बनाउने निन्द्रालु तन्द्रालु कुराहरू पनि त्यहाँ प्रस्तुत भइहाल्छन्। त्यो नभए पनि मनभित्र गुम्सिने खालका तत्त्वहरूले त्यहाँ हमला गर्न सक्छन्। यस्ता कुरालाई परास्त गर्दै हामी अगाडि बढ्नेछौँ। र यसरी अगाडि बढ्दै जाँदाखेरि सुरुको खुड्किलोमा माने तपाईँले दाँतमा ढुङ्गा भात खाँदाखेरि दाँतमा ढुङ्गा लगाए जस्तै गरेर एउटा अप्ठ्यारो घटना चाहिँ त्यहाँ सुरुमा नै एउटा अप्ठ्यारो घटनाको सामना गर्नुपर्ने हुन्छ। त्यो अप्ठ्यारो घटना भनेको बिर्सने बानी त्यो हो। जब कल्याण मित्रले तपाईँलाई ध्यानको कर्मस्थान दिन्छन् र त्यहाँनिर चित्तलाई टिकाऊ भनेर उपदेश पनि दिन्छन्। यो ध्यान मन टिकाउने कर्मस्थान र त्यहाँ मनलाई कसरी टिकाउने भन्ने उपदेश, यो दुईटा कुरा चाहिँ कहिले पनि बिर्सन हुँदैन ध्यान गर्ने साधकले ध्यान गर्दाखेरि। त सबभन्दा पहिला नै त्यो बिर्सिने एकदमै त्यो आउने सम्भावना रहन्छ। त यसको लागि तपाईँसँग माइन्डफुलनेस अथवा होस हुन जरुरी छ। होस हुन जरुरी छ। केमा होस? के कुरामा होस भन्दाखेरि मन कहाँनिर टिकाउने हो। कल्याण मित्रले कहाँनिर मन टिकाऊ भनेर तपाईँलाई कर्म स्थान दिनुभएको छ त्यसमा होस हुनु पर्यो। त्यसलाई नबिर्सिएको हुनु पर्यो। हर क्षण हर पल यो चाहिँ मेरो मन टिकाउने स्थान हो भन्ने कुरोलाई चाहिँ नबिर्सिएको हुनुपर्छ। त्यो बिर्सिकै गयो फेरि। अब त्यसलाई नबिर्सिनको लागि सुरुमा त अब आँखाले हेरेरै भए पनि त्यस्तो के चित्रहरू कोरेरै भए पनि उपाय त खोज्नु पर्यो हैन। बाहिरी चित्रहरू कोरेरै भए पनि उपाय त खोज्नु पर्यो। त्यो उपायलाई अपनाएर बिस्तारै अनि त्यसको छाप चाहिँ मनमा पर्छ। जब मनमा त्यो कर्मस्थानको छाप पर्छ, छाप राम्रैसँग पर्छ, परेपछि अनि बाहिरको त्यो चित्रहरू तिनीहरूलाई नहेरे पनि हुन्छ। सिधै मनमा परेको जुन छाप छ त्यसलाई हेर्ने हो, त्यसमा मन टिकाउने हो र अनि अगाडि बढ्ने हो। र तपाईँको हातमा एउटा हातमा अङ्कुशे लिएको हुनुपर्छ भने अर्को हातमा बन्चरो लिएको हुनुपर्छ। बाहिरको अङ्कुशे र बाहिरको बन्चरो होइन, भित्रको अङ्कुशे र भित्रको बन्चरो हो। यो अङ्कुशे भनेको चाहिँ तपाईँको मन कहाँनिर टिकाउने हो त्यसलाई बिर्सन हुँदैन रे। त्यो अङ्कुशले समाइरहनुपर्छ। कर्मस्थानलाई बिर्सन हुँदैन रे। बन्चरो छ फेरि त्यो ध्यानलाई बिथुल्ने तत्त्वहरूले आएर त्यहाँ बाधा गर्न थाल्छन्। त्यसलाई पन्छाउनलाई फेरि सचेतनाको बन्चरो हुनु पर्यो। सचेतनाको बन्चरो, नबिर्सने अङ्कुशे र सचेतनाको बन्चरो, यो दुईटा हर हमेसा तपाईँको साथमा हुनैपर्छ। यसरी तपाईँ अगाडि बढ्नुहुन्छ। अगाडि बढ्दै जाँदाखेरि मेहनतको ज्वाला पनि त्यहाँ चाहियो। कोसिस, मेहनतको ज्वाला आगो जस्तै बल्ने कोसिस र मेहनतको ज्वाला त्यहाँ पस्कन सक्नु पर्यो अनि अगाडि बढ्नु पर्यो। अनि तपाईँले देख्नुहुन्छ मनलाई, अनि तपाईँले मनलाई देख्नुहुन्छ कुन रूपमा देख्नुहुन्छ? एकदमै चञ्चले भएर एकदमै तीव्र गतिमा भाग्दै गरेको देख्नुहुन्छ। कर्मस्थानमा राख्न खोज्यो त्यो त बस्नै मान्दैन भयो। त एकै क्षणमा भागिरहेको हुन्छ। त्यो तपाईँले देख्नुहुन्छ। यदि यो अवस्था तपाईँले देख्नुभयो भने अब तपाईँको ध्यान सुरु भयो, त्यहाँबाट प्रारम्भ भयो भनेर सोचे हुन्छ। निराश हुनुपर्ने केही पनि कारण छैन, किनकि मनको काम त भाग्ने हो, भागिरहन्छ। तर त्यसलाई लिएर आएर कर्मस्थानमा राख्ने काम चाहिँ तपाईँको हो। त्यो तपाईँले गरि नै रहनुपर्छ। त्यसतर्फ आनी बानी पारिरहनुपर्छ। एवं प्रकारले तपाईँ अगाडि बढ्दै जान्छ। विघ्न बाधाको चाहिँ सामना गर्दै गइन्छ, त्यसलाई परास्त गर्दै गइन्छ। चाहे त्यो आकाशै खसोस्, चाहे त्यो जमिनै भाँसियोस्, हामी पछाडि फर्किनेवाला छैनौँ। हाम्रो पाइला अगाडि बढ्दै जान्छ।
अवश्य पनि त्यो बिन्दु प्राप्त हुन्छ भनेर बुद्धले भनिसक्नु भएको छ। बुद्धले ढाँट्दैनन्, ढाँट्न आवश्यक पनि छैन उहाँलाई। त्यसैले उहाँले भनेको कुरा अवश्य सत्य छ, सत्यता छ त्यसमा भनेर निर्धक्कसँग र आत्मविश्वास लिएर, श्रद्धा विश्वास पैदा गरेर अनि अगाडि बढ्नुपर्ने हुन्छ। यसरी अगाडि बढ्दै गयो होइन, मेहनत पस्किँदै गयो, कल्याण मित्रबाट उपदेश पनि बेला बेलामा लिँदै गयो। गर्दै गएपछि अनि त्यहाँबाट ध्यानको सङ्केतहरू तपाईँको शरीरमा देखा पर्न थाल्छन्, मनमा देखा पर्न थाल्छन्। ध्यानका सङ्केतहरू शरीरमा देखा पर्न थाल्छन् अनि मनमा देखा पर्न थाल्छन्। किनकि जब चित्त छरिएर बसेको अवस्थाबाट आफ्नो मनको घरमा फर्किन थाल्छ र त्यो एकाग्रत हुँदै जान्छ र हाम्रो शरीरमा चलेको वायु जुन सूक्ष्म किसिमको वायुहरू छन् त्यसको चलमा पनि परिवर्तन आउँछ। जब मन चञ्चलता भएर छरिएको थियो त्यति बेला वायु पनि अर्कै किसिमले चलायमान भएर बस्थ्यो। अब जब मन चाहिँ आफ्नो ठाउँमा एकाग्रत हुँदै, जब मन चाहिँ आफ्नो मनमा एकाग्रत हुँदै आउँछ भने तब शरीरमा चल्ने वायुहरूको जुन चलायमान जो छ त्यसमा पनि बदलाव आउने यो स्वाभाविक कुरा हो। किनकि शरीर र मनको सम्बन्ध एकदमै नजिकको छ। तसर्थ जब यो ध्यानबाट शरीरका सारा यो वायुहरू एनर्जीहरूमा चाहिँ परिवर्तित हुन्छन्, परिवर्तन आउँछ, त्यसमा चाहिँ सारा शरीरमा चाहिँ व्यापक रूपमा चाहिँ त्यो ध्यानबाट उत्पत्ति भएको वायुले चाहिँ व्याप्त हुन्छ। त्यो व्याप्त हुन साथै शरीर चाहिँ हल्का भएको महसुस हुन थाल्छ। कस्तो हल्का? एकदमै हल्का, जस्तो कि कपास जस्तो निकै हल्का भएको महसुस हुन्छ। ध्यान बस्दाखेरि निकै हल्का भएको महसुस हुन्छ। शरीरको गह्रौँपन, निराशपन, थकितपन हट्दै जान्छन् र शरीर हल्का भएर झन्झन ध्यान बसौँ कि अझै ध्यानमा बसौँ कि अझै बसौँ कि भन्ने त्यसतर्फ रुचि बढ्दै जान्छ भने मनमा पनि सङ्केत दिन्छ। मन चाहिँ जुन कर्मस्थानमा आफूले मन टिकाएर ध्यान गर्नुभएको छ, सुरुमा यति घन्टा ध्यान गर्छु भनेर तपाईँले तोकेर ध्यान गर्नुभएको छ भने त्यो अवधिसम्म कुनै पनि जोर जबरजस्ती नभइकन, करकाप नभइकन, अप्ठ्यारो नभइकन मन सर्लक्कै थपक्कै त्यहाँ बस्न सक्छ, कहीँ पनि नहल्लिएर सर्लक्कै बस्न सक्छ। यो अवधि 3 घन्टाको हुनसक्छ, 4 घन्टाको हुनसक्छ, 1 दिनको हुनसक्छ, 3 दिनको हुनसक्छ, 4 दिनको पनि हुनसक्छ, अझै त्योभन्दा लम्बिनु पनि सक्छ अझै। यस्तो किसिमले अनि जब चित्त मनलाई 9वटा उपाय अपनाएर जब हामी 9 अवस्थामा पुग्छौँ भने समर्थ ज्ञान प्राप्त हुन्छ। 9 अवस्थामा पुग्नुभन्दा पहिला एउटा अवस्था हुन्छ जस्तै भनिन्छ चित्त एकचित्त भएको महसुस हुन्छ। चित्त एकचित्त भएको महसुस त भयो, तर अहिले भने जस्तो शारीरिक सद्गुणहरू, मानसिक सद्गुणहरू चाहिँ प्राप्त भएको छैनन् भने त्यो अवस्थालाई फेरि समता प्राप्त भएको भनिन्न। अनि के भनिन्छ त? त्यो अवस्थालाई के भनिन्छ? काममा एकाग्रत चित्त भनिन्छ, न कि समता प्राप्त भएको चित्त। र चाहिँ काममा एकाग्रत चित्त नै भनिन्छ। र त्यही चित्तलाई त्यो फेरि एकदम महत्त्वपूर्ण अवस्था हो। त्यसलाई आधार मानेर ध्यानले अगाडि बढाइन्छ र अनि अहिलेको जस्तो शारीरिक सद्गुणहरू, जस्तै भगवानको भाषामा प्रशब्दी भनिन्छ, प्रशब्दी भनिन्छ, र मानसिक सद्गुणहरू, मानसिक प्रशब्दी भनिन्छ, त्यो प्राप्त हुँदै जान्छ। त्यो प्राप्त हुँदै गएपछि अनि तपाईँ चाहिँ समता ध्यान प्राप्त गर्यो, समता ध्यानको पहिलो खुड्किलो प्राप्त भयो भनेर मान्न सकिन्छ। र यो समता ध्यान चाहिँ यसैले आधार मानेर अनि साधक साधिकाले
विपसनालाई अपनाएर गएपछि अनि उसले दर्शन मार्ग पनि प्राप्त गर्न सक्छ। अनि भवाग्रहको क्लेशलाई त्यागेर अरहत फलसम्म पनि अरहत्वसम्म पनि पुग्न सक्छ। तर यो समर्थमा मात्रै सीमित रहेर अनि विपसना गरेर अरहत्वमा पुग्यो भनेदेखि ऊ अरहत्व त हुन्छ, तर उसमा रिद्धि सिद्धि देखाउने सामर्थ्य हुँदैन। रिद्धि प्रत्याहार देखाउने सामर्थ्य हुनको लागि चाहिँ अनि साधक साधिकाले अनि समापत्ति ध्यान प्राप्त गर्नुपर्छ। समापत्ति ध्यान प्राप्त गर्नको लागि समापत्ति आवरण निम्जुकी डिपारे समापत्ति आवरणलाई फ्याक्नुपर्ने हुन्छ। त्यो नफ्याँकिकन समापत्ति ध्यान प्राप्त हुँदैन। र यो समापत्ति ध्यान अहिले हामीले 9वटा कुरा बतायौँ। रूप धातुसँग सम्बन्धित 4वटा ध्यानहरू छन्, अरूप धातुसँग सम्बन्धित 4वटा ध्यानहरू छन्, र रूप धातु र अरू धातुबाट बाहिर गएर एउटा छ गरेर जम्मा 9वटा समापत्ति ध्यानहरू हुन्छन्, जसलाई यो भोट भाषामा थर्गी नेपिङ जुप। तसर्थ यो समापत्ति ध्यान प्राप्त गर्नुको निमित्त अनि अहिले भर्खर भनेको जुन समर्थ ध्यान प्राप्त भएको छ त्यहाँ पुगिसकेपछि तोक्च्यो वितर्क अनि विचार, यो दुईवटा कुरा बुझ्न नितान्त जरुरी छ। वितर्क विचारलाई उसले अपनाउँछ, त्यहाँ पुगेपछि अन्य समापत्ति ध्यान प्राप्त गर्नको लागि वितर्क र विचारलाई अपनाउँछ। यो वितर्क विचार चाहिँ एउटा पानी जस्तो हो भने काम छन्द भनेको काम धातुमै राम्रो छ, यो काम धातुमै मोज मस्ती छ, यति भए पुग्छ भनेर काम छन्द काम गुणप्रति, काम गुण भनेको अब सेन्स डिजायरको चाहिँ एउटा चाहिँ सेन्स अब्जेक्ट भनौँ न। आँखाले हेर्दा रूपमा काम छन्द पैदा भयो, कानले सुन्दा शब्दमा काम छन्द पैदा हुन्छ, नासिकाले सुन्दा गन्धमा काम छन्द पैदा हुन्छ, जिब्रोले लिँदा स्वादमा काम छन्द पैदा हुन्छ, शरीरले छन्दा शरीरका विषयमा काम छन्द पैदा, यस्ता काम छन्दहरू हुन्छन्। यो चाहिँ काम धातुमा अत्याधिक रूपमा रहेको हुन्छ। यसलाई हटाउन जरुरी छ। यसलाई हटाउनको लागि नै वितर्कका विचारलाई प्रयोग गरिन्छ। अब यो आएपछि हामीले कुरा गरेको वितर्क विचार त्यो अलग्गै कुरा हो। यहाँ कुरा गरेको वितर्क विचार यो अलिक फरक कुरा हो। त्यसकारण वितर्क विचारलाई अपनाइन्छ अरे। अनि यो वितर्क विचारले के गर्छ त भन्दाखेरि, यसले के गर्छ भन्दाखेरि भोट भाषामा सिराग के नाम पहचान रे। सिराग, सी भने शान्त, राग भने रागपा अशान्त, यसलाई हेर्छ अरे। वितर्क विचारले काम धातुलाई अशान्त वातावरण भएको भनेर जान्दछ, रूप धातुलाई शान्त वातावरण भएको जान्दछ। यति मात्रै जानेकोलाई वितर्क भनिन्छ। अब विचार आयो, यही कुरालाई मसिनो ढङ्गले केलाएर जान्दछ। काम धातु अशान्त छ किनकि यहाँ आई छोटो छ अरे, यहाँ आरिस आइरहन्छ, यहाँ निन्द्रा आइरहन्छ, यहाँ तन्द्रा भइरहन्छ, यहाँ अल्छीपन भइरहन्छ। यस्ता काम धातुका वैगुणीहरू थुप्रै छन् भनेर जान्दछ। रूप धातु शान्त छ, त्यहाँ शान्त वातावरण छ, त्यहाँ आयु पनि लामो छ, त्यहाँ रिस पनि आउँदैन, निन्द्रा पनि आउँदैन, तन्द्रा पनि आउँदैन, अल्छी आलस्य पनि हुँदैन रे। यसरी थाहा पाउनुलाई विचार भनिन्छ। मोटामोटी थाहा पाएकोलाई वितर्क भनिन्छ, मसिनो ढङ्गले थाहा पाएकोलाई विचार भनिन्छ। तसर्थ यो विचार र वितर्कलाई अपनाएर अनि काम धातुलाई फ्याक्ने कोसिस गरिन्छ, रूप धातुलाई पाउने कोसिस गरिन्छ। त्यसको निमित्त काम छन्द र प्रतिहिंसा यो दुईटा नै मेन त्याग्नुपर्ने हुन्छ।
त्यो कुराले तल आउँछ। यसलाई त्याग्नको लागि चाहिँ अनि वितर्क विचारलाई प्रस्तुत गरिन्छ र वितर्क विचारले कामछन्द र प्रतिहिंसात्मक कुरालाई राख पार्छ हैन। एक किसिमले कामछन्द के भन्छ वितर्क विचार आगो जस्तै हो, अनि यो प्रतिहिंसा र कामछन्द चाहिँ दाउरा जस्तो बनाएर चाहिँ त्यो वितर्क विचार नामक समर्थ ध्यानले त्यसलाई समर्थ ध्यान मात्रै होइन के यसलाई उपचार ध्यान भनिन्छ, उपचार ध्यानले त्यसलाई राख पारिदिन्छ अरे। यसलाई राख पार्न साथै अनि काम धातुबाट मुक्त भएर रूप धातुको प्रथम ध्यान प्राप्त हुन्छ अरे। रूप धातुको प्रथम ध्यान प्राप्त हुन्छ अरे। त्यति बेला भलै हाम्रो शरीर हाम्रो जीवन यो काम धातुमा रहेको भए तापनि हाम्रो चित्त चाहिँ टोटली ब्रह्मलोकको रूप धातुमा चाहिँ रूपान्तरित भइसकेको हुन्छ। जति बेला हामीमा निन्द्रा आउँदैन, अब जब चित्त ब्रह्मलोकको प्रथम ध्यान प्राप्त गर्दछ भने तब निन्द्रा सबै टुट्छ, काम वासनाप्रति ऊ आसक्ति हुँदैन, झिनामिना कुरामा ऊ अल्झिँदैन हैन। उसको शरीर एकदमै अर्कै किसिमको हुन्छ, उसको बानी व्यवहार टोटल्ली परिवर्तन हुन्छ। अरूले उसलाई के हानि पुर्यायो भने उसमा रिस आउँदैन, अरूले उसको कुरा काट्यो भने उसमा रिस आउँदैन, अरूले उसलाई आक्रमण गर्न आयो भने त्यसको बदला लिन्छ भन्ने भावना आउँदैन। यस्ता थुप्रै सद्गुणहरू त्यति बेला प्राप्त भइसकेको हुन्छ। एवं प्रकारले फेरि ऊ अगाडि बढ्छ, वितर्क विचारलाई पनि उसले चाहिँ छोड्न खोज्छ। त्यो छोडेर अनि अर्को प्रीति भन्ने अर्को एउटा हुन्छ, त्यसलाई उसले अपनाउँछ। यस्तो किसिमले अगाडि बढेर द्वितीय ध्यान, त्यसपछि तृतीय ध्यान, चतुर्थ ध्यान, एवं प्रकारले क्रमशः यी 9 समापत्ति प्राप्त गर्नुपर्ने हुन्छ। बोधिसत्वहरूले जुन कुरा महायान सूत्र अलङ्कारले बताएको छ हैन। तसर्थ अहिले हामी तिनी कुराहरूलाई चर्चा गर्दैछौँ। सबभन्दा पहिला अनि भगवानको वचन जुन अहिले प्रज्ञा पारमिता भनिन्छ त्यसमा यी ध्यानीहरूको बारेमा परिभाषित रूपमा बताइएको छ। यो 9वटा समापतिको बारेमा प्रज्ञा पारमितामा उल्लेख गरिएको छ हैन। तिनी कुराहरूलाई अहिले हामी यहाँ भनिन्छौँ हैन। 9वटा समापति भनेको रूप धातुसँग सम्बन्धित 4वटा समापति ध्यान, अरूप धातुसँग सम्बन्धित 4वटा समापति ध्यान, त्योबाट बाहिर गएर अनि एउटा समापति ध्यान गरेर 9 किसिमका समापति ध्यानहरू हुन्छन् रे। न्यमजुगु यति चाहिँ हामीले बिर्सनु हुँदैन है त। अब हामी अलिकति अगाडि बढौँ। रूप धातुसँग सम्बन्धित समापति ध्यान गरेपछि के हुन्छ, अरूप धातुसँग सम्बन्धित समापति ध्यान गरेपछि के हुन्छ र निरोध समापति ध्यान गरेपछि के हुन्छ भन्ने कुरा पनि बुझौँ। यसको लागि बुझ्नुपर्ने कुरा के त भन्दाखेरि काम धातुबाट उम्किनको लागि रूप समापति ध्यान गर्नुपर्ने हुन्छ। एउटा कारण त्यो हो। रूप धातुबाट उम्किनको लागि अरूप धातुको समापति ध्यान गर्नुपर्ने हुन्छ। दोस्रो कुरा, रूप र अरूप दुवैबाट उम्किनको लागि निरोध समापतिको ध्यान गरिन्छ। त्यस्तो कुरा यही नै हो। तसर्थ सबभन्दा पहिला अब काम धातुबाट उम्किनको लागि रूप धातुसँग सम्बन्धित समापति ध्यान, त्यसमा 4वटा हुन्छन्, कहिलेकाहीँ 5वटा पनि भनिन्छ। पहिलो ध्यानलाई अलिक छुट्याएर 5वटा पनि भनिन्छ, तर अहिले हामीले अलिकति बुझ्नलाई सजिलो हुनुलाई चाहिँ 4वटा ध्यान छन्। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान र चतुर्थ ध्यान। भोट भाषामा सम्तेन धाङपो
समथिन निपा, समथिन सुम्पा, समथिन शिवा। यिनी हुन् रूप धातुको ध्यानहरू, होइन? अहिले यो ध्यानमा हामीले निपुणता प्राप्त गरेका छौँ भने भोलि हामी मरेपछि हाम्रो जन्म चाहिँ त्यहाँ हुन्छ, पक्का त्यहाँ हुन्छ, ब्रह्मलोकमा हुन्छ। यदि तपाईँले विपसना ध्यानहरू गर्नुभएको छैन, मात्र समर्थ ध्यान नै सीमित रहेर यो चारवटा ध्यान तपाईँले प्राप्त गर्नुभएको छ भने, होइन, भोलि हामी मरेपछि हाम्रो जन्म त्यहाँ पक्का त्यहाँ हुन्छ। विपसनै गरेको भए तापनि यदि हामी अरत्त फलसम्म पुगेका छैनौँ भने, यी चारवटा ध्यान प्राप्त गरेका छौँ भने पनि त्यहीँ पुग्ने हो, पुग्ने त्यहीँ हो। फेरि त्यहाँ गएर अभ्यास गरेर बल्ल अरत्त भएर जाने हो, होइन? तसर्थ अब अन्य धर्मावलम्बीहरूमा पनि यी ध्यानहरू अप्नाइन्छ, होइन, अप्नाइन्छ। तर विपसना ध्यान त्यहाँ नअप्नाइने भएकोले उनीहरू चाहिँ अरत्त हुन सक्दैनन्, निर्वाण प्राप्त गर्न सक्दैनन्। कुरो त्यति मात्रै हो। तर यो समर्थ ध्यान त साझा ध्यान हो, उस्तै जस्तो हो। उनीहरूले पनि गर्छन्, हामी पनि गर्छौँ, होइन? हो त्यो भयो। तसर्थ 9 समापत्ति ध्यानमध्ये पहिलो 8वटा ध्यानले चाहिँ यो लौकिक, अब हेर, लौकिक र लोकोत्तर भन्ने दुईवटा छ। भगवानको सम्यक मार्गमा चाहिँ विशेष गरेर लोकोत्तरका कुराहरू धेरै आउँछन्। लोकोत्तर, लोकभन्दा पर, होइन? लोक भनेको संसारभित्रकै कुराहरूलाई लौकिक भनिन्छ। संसारबाट चाहिँ बाहिर पुगेपछि के हुन्छ त्यसलाई के भनिन्छ? लोकोत्तर। जिक्तेनले देपा, होइन? लौकिक भने जिक्तेन, संसारकै कुराहरू भए। लोकोत्तर भनेपछि जिक्तेनले देपा भयो। त्यसकारण जिक्तेनले देपा लोकोत्तर हुनुको लागि चाहिँ सम्यक मार्गमा जानुको विकल्प छैन। सम्यक मार्ग नअप्नाइकन जतिसुकै साधना गरे पनि, जतिसुकै हामीले पूजा ध्यानहरू यहाँ सारा गरे तापनि त्यो के हुन्छ? त्यो लौकिक नै हुन्छ। त्यसको फल भोग्नु फेरि लोकमै आउनुपर्छ, संसारमै आउनुपर्छ। हो त्यो भयो। जब हामी लोकोत्तर मार्गलाई अप्नाएर साधना गऱ्यौँ भनेदेखि भलै त्यो साधना थोरै किन नहोस्, होइन, त्यो चाहिँ त्यसको क्षमता चाहिँ लोकोत्तर हुन्छ। लोकबाट, भव संसारबाट बाहिर निस्किने खालको हुन्छ, निकाल्ने खालको हुन्छ, होइन? त्यसलाई चाहिँ लोकोत्तर भनिन्छ, जो चाहिँ सम्यक मार्गबाट मात्रै सम्भव रहन्छ। तसर्थ अनि लोक र लोकोत्तर भन्ने कुरा पनि हामीले बुझौँ। तर यो लौकिक सुख, ध्यान गरेर प्राप्त हुने सुख जो छ, ध्यान गरेर प्राप्त हुने सुख आनन्द जो छ, त्यो सुख प्राप्त हुने चाहिँ यो लौकिक ध्यान, जुन यो रूप धातुसँग सम्बन्धित र अरूप धातुसँग जो रूप धातुसँग सम्बन्धित ध्यानबाट नै त्यो प्राप्त हुने हो, होइन? लौकिक ध्यान प्राप्त हुने हो। तसर्थ अब लौकिक र लोकोत्तर, अब लौकिक ध्यानबाट प्राप्त हुने समस्त गुणहरू पनि र लोकोत्तर ध्यानबाट प्राप्त हुने समस्त गुणहरू पनि यो केमा टिकेको हुन्छ भन्दाखेरि यही ध्यानमा टिकेको हुन्छ। फेरि समर्थ ध्यानमा नै टिकेको हुन्छ, अरू विकल्प छैन, होइन? एसिमेटिक छ ती सद्गुणहरू। भोलि गएर समाजमा बुद्धत्व प्राप्त भएबाट प्राप्त हुने सामान्य र असामान्य सद्गुणहरू पनि यही ध्यानमै टिकेको हुन्छ, समर्थ ध्यानमै टिकेको हुन्छ। समर्थ नभइकन विपसना सफलता हुँदैन, होइन? अहिले हाम्रा कति ध्यान गर्ने मित्रहरू, उहाँहरू हाम्रो सत्यनारायण गोयङ्काजीले स्थापना गर्नुभएको धर्मशृङ्ग भन्ने एउटा ध्यान गर्ने साधना गर्ने ठाउँ छ, बुढा नीलकण्ठ, काठमाडौँको उत्तर दिशामा छ। त्यहाँ गएर उहाँहरूले विपसना गरेर आउनुहुन्छ, मनमा धेरै परिवर्तन पनि भयो भन्नुहुन्छ। जब उहाँहरू घरमा आएपछि फेरि त्यो अवस्था रहँदैन। जुन हामीलाई जुन अवस्था प्राप्त गरेका थियौँ उहाँ साधना गर्ने ठाउँमा गएर, घरमा आएपछि त्यो धेरै बेर टिकेन भन्नेहरू थुप्रै हुनुहुन्छ। त्यो के कारणले भएको भन्दाखेरि समर्थ बलियो नभएपछि त्यो हुन्छ। त्यहाँ चाहिँ राम्रो वातावरण थियो र केही हदसम्म त्यो अवस्था हुन्छ। जब घरमा आएपछि समर्थ कमजोर भएपछि मन त फेरि उथलपुथल हुन्छ, मन एकाग्रता गर्न सक्दैन। नसकेपछि अनि विपसना पनि कमजोर हुन्छ, किनभने जग ठिक नभएपछि त्यहाँ रहने कुरो पनि दिगो हुने कुरो रहेन। तसर्थ यो समर्थ ध्यान चाहिँ राम्रो हुनु जरुरी छ, अनि मात्रै विपसनाले अनि दिगो पाउँछ। तसर्थ अब
यो समर्थ ध्यानहरू, 8वटा समापति ध्यानहरू सारा चाहिँ लोक र लोकोत्तर दुवै सद्गुणको रहने स्थान हो, त्यो टिक्ने ठाउँ हो भनेर बुझ्नु पर्यो। भने अन्तिम निरोध 9औं समापति ध्यानलाई चाहिँ के भनिन्छ? गोक्पेङ यमजुक रे, निरोध समापति रे। निरोध समापति ध्यान ले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ आर्यहरू, आर्य भूमि प्राप्त गरिसकेका फाक्पै काङ्सा हैन, आर्य भूमि प्राप्त गरिसकेकाहरूलाई आरामसँग बस्नलाई मद्दत दिन्छ। उहाँलाई आरामसँग हल्का रूपमा बस्न, त्यसलाई थोङछ्यो ल देउरा नेपा अरे, थोङछ्यो धेर्ने, थोङछ्यो देउरा भनेपछि यसै जुनीमा पनि आरामसँग बस्दाखेरि पनि रागद्वेषहरूले आक्रमण गर्न नसक्ने, नकारात्मक सोच विचार आउन नदिने त्यस्तो किसिम आरामसँग बस्नलाई मद्दत दिन्छ अरे। कुनले? यो गोक्पेङ यमजुक हैन, निरोध समापतिले चाहिँ त्यो काम गरिरहेको हुन्छ। एवं प्रकारले र अनि टेङ्गे जिनको चल झ्याउवा अरे, फेरि अर्को भाषा फेरि समथ समाधि ध्यानलाई राम्रैसँग बसिता गरेर निपुणता प्राप्त गर्नको लागि हैन, समाधि ध्यानलाई जसरी पनि फर्काएर पनि ध्यान गर्न सक्ने, उल्टोबाट पनि ध्यान गर्न सक्ने, सुल्टोबाट पनि ध्यान गर्न सक्ने, जसरी गरेर पनि ध्यान गर्न सक्ने खालको क्षमता प्राप्त गर्नको लागि पनि अनि यो निरोध समापति गोक्पेङ यमजुक प्राप्त गर्न जरुरी छ हैन। यो प्राप्त गरेन भने फेरि उल्टो पाल्टो गरेर, उल्टोबाट गएर अनुलोम विलोम भन्ने, अब उल्टो सुल्टो नभनौँ, उल्टो भने तपाईँ उल्टो जाल त्यो होइन, अनुलोम विलोम हैन। अनुलोम विलोम भनेको अनुलोम विलोम हैन, उताबाट तलबाट माथि जाने, फेरि माथिबाट तल फर्किने अनुलोम विलोम। यस्तो किसिमले ध्यान गर्नलाई पनि त्यो सक्ने क्षमता अनि प्राप्त गर्नको लागि अनि आर्यहरूले अनि यो निरोध समापतिको ध्यान गर्नुहुन्छ अरे। अब यी कुराहरूलाई लिएर अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ के भनेछ? प्रथम ध्यान भूमि 4वटा छन् हैन, समतिसी। प्रथम ध्यान भूमि, प्रथम के अरे रूप ध्यान, रूप धातुको ध्यान किन गरिन्छ? रूप धातुको ध्यान गर्नु किन भन्दाखेरि चाहिँ संवेदना हैन, छोरवाले नेप्रजुवा संवेदनाबाट मुक्त पाउनको लागि रूप धातुको ध्यान गरिन्छ। संवेदनाबाट मुक्त पाउनको लागि रूप धातुको ध्यान गरिन्छ। संवेदना कुन हो भन्दाखेरि संवेदना त 3टा हुन्छन्, दुःख संवेदना, सुख संवेदना, न सुख न दुःख संवेदना। त्यसमध्ये दुःख संवेदना र सुख संवेदनाबाट मुक्त पाउनको लागि रूप धातुको ध्यान गरिन्छ। बुझ्नु भने के? अनि अरूप धातुको भन्दाखेरि संज्ञा, संज्ञा जस्ता, संज्ञा भनेको यो हो दृश्य लिङ्ग प्रजुवा। दृश्य भनेको संज्ञा, संज्ञा भनेको नाम किटान गर्ने चेतना, यो हो, त्यो हो, ऊ हो हैन भनेर नाम किटानका साथ किटान गर्ने चेतना जो छ त्यसलाई भनिन्छ संज्ञा हैन। त्यो संज्ञाबाट मुक्त पाउनको लागि अरूप धातुको ध्यान गरिन्छ। संज्ञाको पनि 3 भाग छन्, मोटामोटी संज्ञा, मध्यम स्तरको संज्ञा, सूक्ष्म स्तरको संज्ञा। त्यसमध्ये मोटो स्तरको संज्ञा र मध्यम स्तरको संज्ञाबाट मुक्त पाउनको लागि अरूप धातुको ध्यान गरिन्छ। अब यहाँ प्रश्न आयो कि आएन त? प्रश्न त आयो। वेदना पनि यहाँ उपेक्षा, वेदनाबाट मुक्ति भन्ने कुरा त यहाँ भनिएन।
संज्ञा पनि सूक्ष्म संज्ञाबाट मुक्त हुने भन्ने कुरा त भनिएन। किनकि उपेक्षा वेदना र सूक्ष्म संज्ञाबाट मुक्त हुने बाटो लौकिक मार्गमा हुँदैन। त्यो मात्र लोकोत्तर मार्गबाट मात्रै त्यसलाई फ्याँक्न सकिन्छ। बुझ्नुभयो नि के? त्यसकारण उपेक्षा वेदना छोरवा ताङ्युम र सूक्ष्म संज्ञा युमिन मिमिङ्गी तुष्य हैन, त्यो दुईटो कुरो चाहिँ अरहत्त हुने व्यक्तिले मात्रै त्याग्छ, आर्य बुद्धिसत्व हुने व्यक्तिले मात्रै त्याग्छ, सम्यक बुद्ध हुने व्यक्तिले मात्रै त्याग्छ। त्यो त्याग्नको लागि सम्यक मार्गबाट गएर लोकोत्तर मार्गमा पुग्नुपर्छ। तब मात्रै यो दुईटो कुरा त्याग्न सकिन्छ, न कि लौकिक मार्गले। तसर्थ भगवानले देखाएको सम्यक मार्ग कति महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा यो हो। यसबारेमा म अरूलाई म धेरै भन्न अरूको कुरा म धेरै यहाँ थुपार्न चाहन्न। आफ्नो कुरा बुझेपछि तपाईँ अरूको कुरा सहज बुझ्नु होला कि भगवान बुद्ध भन्ने व्यक्तिमा के विशेषता रहेछ भन्ने कुरा त स्पष्टै भइगयो। र हामी किन बुद्धम शरणमा गच्छामी भन्छौँ, हामी किन अरूको शरणमा जाँदैनौँ, अरूलाई हामीले के सम्मान गरौँला, के पूजाहरू गरौँला, के प्रशंसा स्तुति गरौँला, त्यो गर्नु पर्ने आवश्यक परेमा गरिन्छ। तर शरणमा गइँदैन। शरणमा चाहिँ बुद्धकै गइन्छ। किनकि यही कारण हो, किनकि यो सूक्ष्म किसिमको संज्ञा र उपेक्षा वेदना चाहिँ बुद्धको मार्गले मात्रै त्याग्न सक्छ। सम्यक मार्ग लोकोत्तर मार्गले मात्रै त्याग्न सक्छ, न कि लौकिकले। त्यसैले अब यहाँ हैन संवेदनाबाट उम्किनको लागि हुर्प धातुको ध्यान गराइन्छ र संज्ञाबाट उम्किनको लागि निराकार अरूप धातुको ध्यान गराइन्छ। र त्यो दुवैबाट उम्किनको लागि बुझ्नुभयो नि के? दुवैबाट वेदना र संज्ञा दुवैबाट उम्किनको लागि अनि 9 समापति ध्यान, 9 भनेको गोपी निम्चु, 9 निरोध समापति ध्यान गराइन्छ अरे। निरोध समापति ध्यानले चाहिँ त्यो वेदना अनि त्यो संज्ञा दुवैबाट उम्काउने काम गर्दछ हैन। अब त्यसपछि अब यी 9 समापति ध्यानको बारेमा भगवानले कसरी उल्लेख गर्नुभएको छ त, भगवानले कसरी बताउनु भएको छ अरे। यसमा चाहिँ सूत्र, विशेष गरेर प्रज्ञा पारमिता सूत्र, तपाईँहरूले प्रज्ञा पारमिता सूत्र पढ्नु भएको छ भने त्यसमा उल्लेख गरेको छ हैन। प्रज्ञा पारमिता सूत्रमा के भनेछ भने चाहिँ अब यो भोट भाषामा छ, अहिले मैले अलिकति संस्कृति पालीमा मलाई अलिक भन्न आएन। दोपे ओन्पा दिक्तो मिग्यो छुकी ओन्पा तोकपात चेपा चोपात चेपा ओन्पाले केपे गावा दङ देवाचन सम्तेन धाउँपो न्याउरा डुप्ते नेसो भनेको छ। यो चाहिँ सूत्र, यो चाहिँ भगवान बुद्धकै वचनमा उल्लेख गरेको छैन। दोपाले ओम्पा भनेपछि कामबाट एकान्त हुनु रे, काम इच्छा आकांक्षा तृष्णा जस्ताबाट चाहिँ एकान्त हुनु रे। दिक्तो मिग्यो छुकी ओन्पा भनेपछि पाप अकुशल कर्मबाट पनि छुट्टिएर एकान्त हुनु रे। तोकपातन चेपा वितर्क सहित हुनु रे। चोपातन चेपा विचार सहित हुनु रे। ओन्पाले के पै गावा एकान्त वासमा आएको एक किसिमको हैन मानसिक प्रीति रे। देवचन शारीरिक सुख रे प्राप्त गरेर सम्तेन धाङपो रूप धातुको 4वटा ध्यानमध्ये पहिलो ध्यानमा रे न्याउरा डुप्ते, त्यसलाई चाहिँ अहिले कुरा तल आउँछ, त्यसलाई सिद्ध गरेर नेसो भने त्यसमा रहेको हुन्छ अरे। अब यो चाहिँ भगवान बुद्धले सूत्रमा प्रज्ञा पारमिता सूत्रमा बताउनु भएको उहाँको वचन हो कि प्रथम ध्यान चाहिँ रूप धातुको प्रथम ध्यान कसरी प्राप्त गरेर रहन्छ, प्रथम ध्यानले त्याग्नुपर्ने कुरो के हो, के त्यागेपछि कसरी चाहिँ त्यो व्यक्ति प्रथम ध्यानमा पुग्न सफलता भएर त्यहाँ रहन सक्छ,
भन्ने कुरा चाहिँ यो सूत्रले उल्लेख गरिएको छ हैन। त्यति अनि द्वितीय तृतीय भने यसरी क्रमैसँग चाहिँ चतुर्थ ध्यानसम्म त्यो चाहिँ आकाश नान्तयादेखि लिएर यो निराकारको ध्यान सबै चाहिँ यसमा चाहिँ यसरी बताएको छ हैन। अब अहिले हामी जुन कामबाट एकान्तवास हुनु, एकान्तमा रहनु रे, काम भनेको इच्छा, आकाङ्क्षा। अब के भन्ने, अब तपाईँले मन परेको चिज देख्नुहुन्छ नि, चाहे त्यो मान्छे होस्, चाहे त्यो भौतिक चिजबिज होस्, तपाईँ मन परेको चिज देखेपछि त्यसपछि मन झुक्छ नि, ओहो यो मेरो मन परेको मान्छे, यो मेरो मन परेको चिजबिजहरू कस्तो राम्रो छ, उसले झन्नै ऊ त्यसमा चाहिँ ऊ झन्नै नजिक भएर जान्छ। कति राम्रो छ, कति पवित्र छ, यो त सधैँभरि त्यही भइरहन पर्छ, यो मसँग रहिरहन पर्छ, यसमा फोहोर गन्ध दुर्गन्ध हुनु हुँदैन, हरदम सफा सुग्घर भइरहेको हुनुपर्छ। यसरी विभिन्न बुट्टा भरेर अनि काम आसक्ति पैदा हुन्छ। यसलाई भनिन्छ काम आसक्ति। बुझ्नु भएन के हो? यो काम आसक्तिलाई यहाँ कामबाट एकान्त हुनुपर्छ। अब ध्यान गर्ने व्यक्ति यस्तो बुट्टा भरेर रमाउनु हुँदैन रे के, यसरी बुट्टा भरेर रमाउनु हुँदैन रे, किनकि हामीले त्यसलाई फ्याँक्नु पर्ने हुन्छ। फ्याँक्ने चिजलाई तपाईँलाई बुट्टा भर्दै गयो भने फेरि त्यसलाई फ्याँक्न सकिन्न, फेरि त्योसँग रहिरहने आसक्ति जाग्छ फेरि। त्यसरी यो फ्याक्ट्री हो भने त्यसको गल्तीलाई तपाईँले सिधै हेर्न सक्नुपर्छ, न कि बुट्टा भरेर। त्यसको गल्ती, त्योसँग बसेको घाटा हैन, यी सारा कुरा तपाईँले महसुस गर्न सक्नुपर्छ। तब मात्रै तपाईँले त्यो छोड्न सक्छ, होइन भने तपाईँले त्यो छोड्न सक्दैन त। त्यससँग बसिरहन मन लाग्छ अनि एकान्त हुँदैन। त्यसरी यहाँ भनेको छ कामबाट एकान्त हुनु रे हैन। काम भनेको काम धातु, जहाँ हामी अहिले रहेका छौँ यो ठाउँलाई भवन, जहाँ हामी रहेका छौँ यो ठाउँलाई काम धातु भनिन्छ। मैले तपाईँलाई पहिले पनि एउटा चित्र देखाएँ हैन, भव संसारको एउटा मैले चित्र देखाएँ नि, हो त्यसलाई काम धातु भनिन्छ अरे। अब यहाँ काम भनेको अर्थ चाहिँ दुईवटा छ, एउटा चाहिँ क्लेशसँग सम्बन्धित काम र वस्तुसँग सम्बन्धित काम। जुन भगवानले कामबाट अलग एकान्त हुनु भन्नुभयो नि, त्यो काम भने के हो त? क्लेश, राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाहा, यो सारा कुरालाई के भनिन्छ त? भगवानको भाषामा क्लेश भनिन्छ। क्लेश न्योनमुङपा, भोट भाषामा न्योनमुङपा क्लेश भनिन्छ अरे। यो क्लेश एउटा काम त्यो भयो, काम गर्ने काम हो कुरो होइन यो। फेरि काम भने इच्छा, लोभ, रागलाई काम भनेको के यहाँ। अनि त्यसपछि अर्को काम चाहिँ वस्तुप्रतिको काम, इच्छा। दुईवटा कामहरू हुन्छ रे। त्यो दुईवटा कामबाट चाहिँ एकान्त हुनु रे। एकान्त हुने पनि दुईवटा ढङ्ग, दुईवटा शैली छ। एउटा चाहिँ अब हामीसँग राग रिसहरू कसरी आउँछ? कहिले त हामी आफैलाई पनि रिसाइरहेका हुन्छौँ नि। रिसाउनलाई बाहिर केही चाहिँदैन, अब आफै पनि रिसाएर ठुस्केर बस्छौँ हामी, त्यो चाहिँ फेरि आफैमा आएको रिस भयो। फेरि अर्को चाहिँ फेरि हामीले भने जस्तो भएन र हामीले भने जस्तो उनलाई कसैले आएर त्यहाँ बाधा गरिदियो भने त्यसप्रति हामी रिसाउँछौँ नि त। फेरि त्यसरी पनि ठुस्काउने रिसाउने हुन्छ नि त। फेरि त्यसकारण रिसाउने तरिका पनि दुईवटा रहेछ। एउटा आफैबाट यतिकै रिसाउने एउटा अरूको कारणबाट रिसाउने एउटा। दुई किसिमको रिस आउँदो रहेछ हामीमा। ठुस्किने तरिका, रिसाउने तरिका, घृणा हुने तरिका, असन्तुष्ट हुने तरिका चाहिँ दुईवटा रहेछन्। एउटा चाहिँ आफैमै यतिकै हुने, पहिला बानी बसेछ नि त्यो धेरै, त्यसले गर्दाखेरि यतिकै हुने। एउटा चाहिँ बाहिरको कारणबाट, न्युबाट हुने। फेरि दुई किसिमको हुन्छ। यो दुवैबाट चाहिँ तपाईँ एकान्त हुनुपर्छ अरे। यो दुवै अवस्थाबाट एकान्त हुनुपर्छ भनेछ हैन। त्यसपछि पाप कर्मबाट एकान्त हुनु रे। यहाँ पाप कर्म भनेको अहिले भनेको छ अलिक उस्तुति जस्तो हो, तर अलिकति फरक छ। यहाँ पाप कर्मबाट एकान्त हुनु रे भनेको त्यो काम आसक्तिबाट
पाप कर्म पैदा हुन्छ। दण्ड लिने, अर्कोलाई हिर्काउनलाई, हतियार लिने, हतियार उठाउने, होइन, मनमा कुण्ठा राख्ने, तँलाई पख्न मेरो पनि पाला आउला नि, तँलाई पख्न पाला आएपछि तँलाई खतम पार्छु भनेर मनमा कुण्ठा भाव राखेर चाहिँ एउटा चाहिँ ईर्ष्या भाव राख्ने, आफूलाई मन नपरेको व्यक्तिहरूलाई अप्ठ्यारो पऱ्यो भने खुचिङ भन्ने खालको कुरा मनमा राख्ने, यस्ता कुराहरू चाहिँ काम आसक्तिबाट पैदा हुने गर्छन्। यसलाई चाहिँ यहाँ पाप भन्ने नाम दिएको छ। यसलाई चाहिँ उपक्लेश पनि भन्छ। क्लेश एउटा चाहिँ मूल क्लेश हुन्छ, अर्को चाहिँ उपक्लेश पनि हुन्छ। यसलाई चाहिँ उपक्लेश अलि झिनामिना खालका क्लेशहरू हुनेहरू, त्यसलाई चाहिँ यहाँ पाप अकुशल भनिन्छ। यो भएपछि के हुन्छ भन्दाखेरि लुकी हेप्रा चेपा अरे, अनि शारीरिक दुराचरण हुन जान्छ, बोलीबाट वाचिक दुराचरण हुन जान्छ, मनबाट मानसिक दुराचरण हुन जान्छ। दुराचार सदाचारको विपक्षी दुराचार हुन जान्छ। शरीरबाट हुने दुराचार, बोलेर वचनबाट हुने दुराचार, सोचेर मनबाट हुने दुराचार, गरेर शरीरबाट हुने दुराचार, बोलेर मनबाट हुने दुराचार, सोचेर गरेर शरीरबाट हुने दुराचार, बोलेर वचनबाट हुने दुराचार, सोचेर मनबाट हुने दुराचार, यस्ता दुराचारहरू चाहिँ पैदा हुन्छन् रे। अनि त्यसले के गर्छ त? छोनजिन्पा, अनि हतियार उठाउँछ, भन्नु भएन? हतियार उठाउँछ, डन्डा उठाउँछ, लट्ठी उठाउँछ, झगडा गर्छ, एक आपसमा चुग्ली हुने काम गर्छ, कुरालो हुने काम गर्छ, कलह गर्छ, मिलेर पछि ठाउँमा फुट ल्याउँछ, धुर्त्याइ गर्छ, चतुर्याइ गर्छ, छल कपट गर्छ, करुणा भन्ने कुरा उसमा हुँदैन, हैन? यस्ता कुरा चाहिँ पाप भन्छन्। यहाँ यो पाप हुन्छ। यो सबै चाहिँ काम धातुमा हुन्छ। फेरि रूप धातुमा यस्तो हुँदैन। फेरि रूप धातुमा यस्तो हुँदैन। सबै यो घटनाहरू चाहिँ यस्ता अप्रिय नकारात्मक घटनाहरू चाहिँ कहाँ हुन्छ त? काम धातु। काम धातु भनेको चाहिँ गए गुज्रेको रहेछ भन्ने कुरा जान्नु पर्यो। बेला जबसम्म हामीलाई रूप धातुको ध्यान प्राप्त हुँदैन तबसम्म हाम्रो मन चाहिँ काम धातुमा रहिरहन्छ। काम धातुमा फस्यो भने गए गुज्रेको हुने रहेछ। यस्ता दुर्घटनाको, यस्ता अप्रिय घटनाको सामना गर्नुपर्ने रहेछ। कहाँ त? काम धातुमा। अब माथि हेऱ्यो रूप धातुमा यो छैन। रूप धातुमा त आयु पनि लामो छ। जब रिसै आएन भने हाम्रो इम्युन सिस्टम त राम्रो हुन्छ के, शरीर स्वस्थ हुन्छ। शरीर स्वस्थ भएपछि आयु लामो उसै नै हुने भयो। मनमा चिन्तन छैन भने स्वास्थ्य राम्रो हुन्छ, आयु लामो हुने भयो। सारा राम्रो गुणहरू चाहिँ रूप धातुमा छ, काम धातुमा त्यो छैन भन्ने कुरा उसले जान्दछ। यसरी जान्ने कुरोलाई के भनिन्छ? वितर्क विचार। मोटामोटी रूपमा जानेकोलाई वितर्क, एक एक गरेर मसिनो किसिमले जानेकोलाई विचार, हैन? भोट भाषामा तोकपाता चेपा, चोपाता चेपा भनिन्छ। र यो वितर्क विचारलाई, हैन, यो वितर्क विचारले काम धातुलाई गए गुज्रेको देख्छ, काम नलाग्ने, थर्ड क्लास, खतमै भएको देख्छ। रूप धातुलाई यहाँभन्दा श्रेष्ठ देख्छ, स्वाभिमान देख्छ, सभ्य देख्छ, राम्रो देख्छ। कसले? वितर्क विचारले। र यो देखिसकेपछि अनि त्यो साधक साधिकाले काम धातुमा भएका यी तत्त्वहरूलाई हटाउनको लागि वितर्क र विचारलाई अपनाउँछ अरे। त्यसैले वितर्क विचार, सवितर्क सविचार भनेको तोकपाता चेपा, चोपाता चेपा। बुझ्नु भने के? अब एकान्तबाट पैदा भएको शारीरिक सुख, मानसिक प्रीति, यो दुईटा प्राप्त हुन्छ अरे। ध्यान गरिसकेपछि हेर्नुहोस् है, प्रथम ध्यानमा पुगेपछि एकान्तबाट पैदा भएको
शारीरिक सुख, मानसिक प्रीति, यो दुईटा ध्यानका सद्गुणहरू उसमा पैदा हुन्छन् भनेको छ यहाँ। त्यो भनेको के त भन्दाखेरि एकान्तबाट भनेको समता ध्यानको मनस्सिकार, अन्तिम मनस्सिकारको प्रयासबाट अनि त्यो पैदा हुन्छ अरे। पैदा हुन्छ भनेको चाहिँ त्यो कारणले, त्यो हेतुले, त्यो कारणले, त्यो साधना गरेको हेतु र कारणले गर्दाखेरि यस्तो पैदा हुन्छ अरे। शारीरिक सुख, मानसिक प्रीति पैदा हुन्छ। मानसिक प्रीति भनेको चाहिँ अब मानसिक सुख भने जस्तै हो, एक किसिमले त्यसलाई प्रीति भन्ने नाम दिएको छ। र यो पैदा भइसकेपछि तुरुन्तै अनि एकान्तबाट पैदा भएको भनेर यहाँ बताइयो। अब प्रीति र सुख रे, प्रीति अनि सुख भन्यो यहाँ। यो प्रीति र सुख भनेको के हो त भन्दाखेरि हैन, साधना गर्ने साधक साधिकाले हैन उसले चाहेको, उसले आशा गरेको त्यो प्राप्त भयो। त्यो प्राप्त भएकोमा उसले त्यसलाई खोट भएको देख्दैन, ठिक भएकै ठान्दछ। ठानेपछि मनमा सन्तोष भयो, त्यो भयो प्रीति हैन। र यो प्रथम ध्यान प्राप्त भइसकेपछि शरीर गल्ने, मनमा निराश हुने, शरीर थाक्ने जस्ता यस्ता वैगुणहरू हट्दै जान्छन्। यो हटिसकेपछि शरीर चाहिँ कर्मयोग्य हुन्छ, ध्यान गर्ने योग्य पात्र बन्छ शरीर। त्यसलाई चाहिँ शारीरिक सुख प्राप्त भयो भनेको। त्यस कारण शारीरिक सुख, मानसिक प्रीति प्राप्त हुन्छ। त्यो प्राप्त हुन साथै यहाँ ध्यान, प्रथम ध्यान भनियो। ध्यान भनेको चाहिँ जुन कर्मस्थान छ, कल्याण मित्रले यो ठाउँमा मन टिकाऊ भनेर तपाईँलाई दिएको कर्मस्थान छ, त्यो कर्मस्थानमा एकाग्रत भएर निरन्तर त्यसमा चाहिँ रहिरहन सक्नेलाई चाहिँ यहाँ ध्यान भनियो हैन। त्यसलाई चाहिँ होस र होससहित भएर, होससहित एकाग्रत भएर त्यसमा रहनुलाई चाहिँ के भन्यो त ध्यान भनियो। ध्यानहरू थुप्रै छन्, त्यसमा प्रथम ध्यान, प्रथम भनेको के हो त भन्दाखेरि चाहिँ काम धातुबाट पहिलोपल्ट उम्किएकोले, जुन अहिले भन्यो नि काम धातुमा जुन गुज्रेको काम धातु भन्छौँ नि, त्योबाट पहिलोपल्ट उम्किएकोले यसलाई भनिन्छ प्रथम रे। सम्तेन धाङपो, धाङपो भनेको प्रथम हैन। ध्यान सिद्ध गरिरहन्छ भने जो अहिले भने सिद्ध, सिद्ध भनेको के हो त भन्दाखेरि सिद्ध भनेको चाहिँ उपचार ध्यानले मनस्सिकार अपनाएर साधना गरेको उपचार ध्यानले पाउनुपर्ने फल त्यो सिद्ध गरेर भनेको। त्यसलाई चाहिँ सिद्ध गरेर भनेको रहन्छ अरे। सिद्ध गरेर रहन्छ, रहन्छ भनेको त्यसमा पछि पनि पटक पटक ध्यान गरेर त्यसलाई वशिता गरेर त्यसलाई आफ्नो आफ्नो अधीनमा राख्न सक्छ। उसले त्यसलाई आफ्नो कन्ट्रोलमा ल्याउन सक्छ। वशिता, त्यसलाई वाङदु गिरुवा हैन, वशिता गरेर रहन सक्ने भएकोले रहन्छ भनेको। अलिकति यो लम्बी चौडी भयो भनाइ होइन। अब यो चाहिँ मैले सूत्रको अलिकति कुरा मैले तपाईँलाई अलिकति भन्नु खोजेको, वास्तवमा भन्नु खोजेको चाहिँ अनि काम धातुबाट उम्किनको लागि 7 वटा उपचार मनस्सिकार ध्यानहरूलाई साधक साधिकाले अपनाएर पहिलोपल्ट काम धातुबाट उम्किएर प्रथम ध्यानमा ऊ रहन्छ भनेको। बुझ्नुभयो नि के? त्यति अब द्वितीय ध्यान पनि आउँछन्, तृतीय ध्यानहरू पनि आउँछन्, चतुर्थ ध्यान पनि आउँछ। हामी क्रमशः जाउँला। आज हामीले गरेको कुरा चाहिँ प्रथम ध्यान। अब प्रथम ध्यान प्राप्त भएपछि तपाईँमा विभिन्न त्यहाँ सङ्केतहरू आउन थाल्छन्। शरीर अलिकति जमिनभित्र धसिने गए जस्तो महसुस पनि हुनसक्ला। अलि शरीर हल्का भयो, आकाशमा उडे जस्तो महसुस पनि हुनसक्ला। शरीर चाहिँ कपास जस्तै भएको महसुस हुन्छ।
अहिले उडिहालौँ कि जस्तो महसुस भएर जान्छ। मन पनि एकदम आनन्द आउँछ, कहिल्यै पनि नआएको आनन्द। अहिले हामीले काम धातुमा मोज मस्ती गरेर आनन्द, त्यो जब त क्षुद्र हो, त्यो त गए गुज्रेको आनन्द हो। जाँड खाएर आएको मजा, रसी खाएर आएको मजा, डान्स गरेर नाच गान गरेर आएको मजा, होइन, साथीभाइ हेर्छन् भेटघाट गरेर आएको मजा, इभन अब सेक्स गरेर आएको मजा, यी मजाहरू सबै अहिले यो काम धातुको जुन आनन्द छ नि, त्यसको अर्थ गए गुज्रेको हो, थर्ड क्लासको मजा हो। एकछिनको लागि त्यो एकछिनमै चकाचुर हुन्छ त्यो त। त्यसैले काम धातुबाट रूप धातुमा पुग्दाखेरि यस्तो चाहिँ एक किसिमको चाहिँ मानसिक प्रीति, शारीरिक सुख त्यस्तो प्राप्त हुन्छ त्यहाँ। बुझ्नुभयो नि के? त्यसको लागि पो ध्यान गरेको हो त, फोकटमा समय खर्च गरेर ध्यान गरेको होइन। फाइदा छ त्यहाँ, नाफा छ त्यहाँ, होइन। यति भन्दै आजको म प्रवचन यही विश्राम दिन चाहन्छु, होइन। अब 10 साढे 10 हुँदैछ। भोलि फेरि हामी यसलाई जारी राख्नेछौँ। पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे सिबाय थुम्ने पे डाना फम्जे ने केगा नाचे बलन ठुबा सिबे सोलेन्डो अन्डो वर्षु